नमस्कार। ओहो, आज त धेरै भयो आउनु भएर त छोड़ पत्र गर्नलाई। नेताजीहरु पनि छोड़ पत्र गर्न आको ल भनाई। अब संसदमा भएन होला, यतैबाट गएर जाउँ न, के भएर हामी छ है। को को पो आएका छन् त, थुप्रै भएको छन् हो। यत्रो मान्छेलाई चाहिँ छोड़ पत्र गरौँ भने त धेरै नै बन्ने भयो त। आज दुई चारजना मात्रै गरौँ, बाँकी भोलि गरौँ। अब यस्तो ज्ञान देखेर दाइनमा यस्तो ज्ञानलाई त भैँसी भनिन्छ, भैँसीलाई भैँसी भनिन्छ। तैँले तेरो कतिवटा दाँत छ अरे? 32 दाँत छ होइन, 32 दाँतमा एकै बक्सीमा 31 दाँत दिउँ। म यहाँ हुँदा हुँदै तिमीहरू यहाँ लुगा उतार्दै झगडा गर्ने के दाल हो तिमीहरू? मैले के चिज गर्ने? किन आएको तिमीहरू यहाँ? जान देऊ न त, बम्बई गएर टप हिरोइन भएर मनिषा कोइराला जस्तो हिर्काएर आउँथिन् कि? नेपालमा त एउटा हिरोइनी बम्बईमा गएर स्ट्रगल गरेर टप हिरोइन हुन्छु भनेर गएकी थिए। बिचराले स्ट्रगल पनि गर्नु त गरिथे, फर्केर आउने बेला त यस्तो खालको स्ट्रगल गर्दा थिए। किन हुँदैन? को को नेपालबाट बम्बईमा हिरोइन हुन आउँछन् भनेर त ढुकेर बसिरहेर त्यो निखिल उम्रती भन्ने हिरो, त्यो निखिल उम्रती भन्ने हिरो काठमाडौँमा आउँछ, यसले जेल लाइनमा बम्बई पठाउनु भनेर मात्रै के भन्दा श्रीमान डिभोर्स गर्न आउने अवस्था छ पारिहाल्यो यसले। अनि किन बम्बई पठाउनु पर्यो त? यही हिरोइन बनाएर है यहाँ फोन केसी छैन, फोन केसीलाई छोड्छ। ए श्रीमान, आज यस्तै भएन उसै भएन, अब सारा कुरा खोलिदिन्छु। रातको 11-12 बजीसम्म त्यो के अरे रक्सी के अरे के अरे त्यो रेड वाइन, रेड वाइन खाएर कहिले माया ललितपुर कहिले माया भक्तपुर भनेर एउटा खुट्टा यता एउटा खुट्टा
मैं कसरी सहनु अनुहार हेन इसको रूप हेन इसको गति हेन उमेर में टली बस को खम्मा जो तिग्रा देखा कल इंपोर्ट बात तिग्रा देखा अरे तिग्रा देखा था हेन खेल तिम्रो कुरा किन खायो तिमी भन न ओए उले रक्सी किन खायो मैले के खा ल बहिनीलाई लाइन मार्छ हो सुन्दर हो मासुको थुप्रै थुप्रै भनिखेरि त्यो भने त राम्रै कुरो हो नि के भयो त बहिनीलाई लाइन मार्न नराम्रो कुरो होइन अचर्केको पिनाको साली कसको भिनाको भने त राम्रो पकाउनु पर्दैन साली पकाउनु पर्दैन भने त गाएकहरूले गीतै गाएको थियो नि अनि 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 के भन त भन न म सुन्नु त अरू समस्या के ल यसले जिन्नु पहिलो पटक सत्य राम्रो सत्य बोली म काठ पैसा मुला जस्तो श्रीमान फिट काठको 4000 रुपियाँ पर्छ श्रीमान हो शरीर भोलि कति क्यु फिट गर्छ मेरो यस्तो यस्तो 200 रुपियाँ पनि तिमी नै मासुको थुप्रो होला मासु खिचाउनु पर्यो नि 200 रुपियाँ भन्नलाई 550 रुपियाँ किलो छ मासुको श्रीमान आजकल बाहिरको मासुको 550 पैसा बाहिर मात्रै होइन बुढी मासु तँलाई तँलाई छोरा भोलिपल्ट त हो दाम नछिमिया साढे यस्तो भएर म हिँड्छु खानी खानी अर्काको बालीमा गएर बाली खान्छु म तिमीहरूको छोड मात्रै गर्नु पर्यो होइन त मैले त्यही पनि मिल्न सक्छौ भने मिल है एकछिन चान्स छ कसरी मिल्नु श्रीमान मिल्ने जाँदा पनि त हुनु पर्यो नि नमिल्ने होइन त छोड पत्र गरिदियो ल ठिक छ मैले यहाँ छोड पत्र तयार पारे तर अब एउटा कुरो छोड पत्र गर्नुभन्दा पूर्व सन्तानको जिम्मा बाबामा मध्ये एकजनाले लिनुपर्छ तिमीहरूको सन्तान कतिवटा छन् कसले लिने हो जिम्मा म पतिवाद त छैन श्रीमान पहिलेको पतिवाद यसको दुइटा छ यसरी पाएको भनेपछि उता छोडेर तिमीसँग आएको अनि ए त्यसले सेकेन्ड ह्यान्ड मलाई नमिने फसाउ नि श्रीमान अब तिमीहरू यहाँ बसेर सही गरे खोइ हाते त लियो खोइ त लियो अब त्यसै छोड्ने त हो नि जहाँ समाते पनि भयो
पनि यता यसले मलाई अन्तिम पटक स्पर्श गरियो भने किन तिम्रो घर चिडियाखानामा हो र राम श्रीमान पनि यत्रो भक्त यो हात्तीसँग सोइसके पछि पछि म चिडियाखाना बसेको छु होइन तिम्रो घर पनि जङ्गलमा थियो र झुन्डा हेर्नु भन्दा घरमा घन्टी झुन्डा
मैले मलाई यो कमलकोटा नाक काटिसक्यो यस्तोसँग बस्छु म हिज अब म त्यसले तिमीहरूको छोरको त तयार गर्छु यहाँ बसे धरोहर अहिले अहिले त भन्दा नराम्रो मान्छे बना भनेर भगवान्लाई भन्यो भने भगवान्लाई नि गाह्रो पर्छ लवान
यसले श्रीमान म जस्तो ह्यान्डसम गर्ने घरमा हुँदा हुँदै यसले बाहिर भालो राखेर हिँडी श्रीमान भाले भाले बोयफ्रेन्ड राखेर हिँडी बोयफ्रेन्ड उमेरमा कसरी सहेर बसेँ होला मैले के हो तिमीले बोयफ्रेन्ड राखेर छ रे नि बाहिर अनि त्यस्तरी श्रीमतीले बोयफ्रेन्ड राखुन्जे आफू श्रीमान भएर त्यो बोयफ्रेन्ड धपाउनु पर्दैन के हेर्नु बुझिरह तिमी अब त्यो यस्तो बोयफ्रेन्ड मलाई खतरा नै देखिन अनि छोड्दै बोयफ्रेन्डसँग पनि खतरा हुँदैन खै अब बोयफ्रेन्ड 80 वर्षको छ बढी दात एउटा छैन यसको पहिला सन्तानको जिम्मा बाबा आमा मध्ये एकजनाले लिनुपर्छ तिमीहरूको सन्तान कतिवटा छन् सन्तान भएको तिमीहरू सन्तानै छैन हुनु पनि कसरी होस् जतिखेर नि झम्टे झम्टे गर्दो रहेछ सन्तान हुने बेला ल पानी ल यता भए त पानी भन्थे त आउनै चाहिँ नछोडेर
भने हैन त अलि फेर हेर्नु पर्यो नि लानी भयो त ठीक छ लानी भयो त ठीक छ फेर गयो पुरानो मोडलको गाडी थाम्दे यो तिमीहरूको छोडपत्र भयो ल छोडपत्र भयो अब फेरि बाहिर गएर फुट्ने हो कि चुट्ने हो त छोडेपछि पो अलि हिसी हिसीदेखि हो भने अलि छोड्नुभन्दा अगाडि भन्दा अहिले पो राम्रो देखिन्छ अब यसै छोडियो उसै छोडियो अघि पनि अब छुट्ने बेलामा उही मोटरसाइकलमा सँगै आएकै हो अब त कता जान्छस् म कता जान्छु कतै पुर्याइदिने भए लास्ट चान्स दिन्छ तै पनि जानी भए हिँड्न त ल जानी हो भाग्यो एक चान्स लास्ट मोटरसाइकल जानी भए हिँड्न त एक देख्नुभयो यस्तै नि छोडपत्र हुन्छ खै आगो आगो तपाईँहरू नि हेर्नुहोस् लोग्ने स्वास्नी भनेको परालको आगो हो जहिले पनि झगडा भने कुरो यस्तो हुन्छ मिलेर बस्नु होला छोडपत्र नगर्नु होला मेरो यही अनुरोध छ नमस्कार।